Hello guys, welcome to my another vlog from Mr. Red. Say, I'm just like Bharatwala Maso, hey na? Tour sa lira sa, on yesterday Lumini tira ghumera, I'm manarini skin lai raha, hey na? Yesterday Bharatwala ko dekh kota chuk ho, hey? Buddha chuk niske sa ni Buddha chuk, hey na anta la? Bharatwala ko दोस्रो मेन चोक हो क्या यो चाहिँ फर्स्ट चाहिँ बुद्ध चोक हो हैन सेकेन्ड चाहिँ यो हो भन्दा हुन्छ पहिले हामी आउँदाखेरि लाइटिङहरू पुरा हालिसकेर हुन्छ अन्त पुल हालिसकेर पनि अलिक पुलसल हालेछ बुद्धको मूर्तिहरू हालिसकेछ यहाँको बाटो चाहिँ यस्तो दामी छ क्या यो बाटो होइन यस्तो बब्बाल छ के सुनौलीदेखि नै बुटोलसम्म पुरै दामी छ क्या बाटो सही छ त्यो ओए आन्टीकोमा पस्ने हो है सुजन आन्टीकोमा पस्ने हो यो एरियाको छुट्टै मेमोरी छ क्या तिन चार महिना जति यहीँ बसेको हो हामी होइन यही तलपट्टि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ठ्याक्क अगाडिपट्टि बसेर एउटा घर टिकेर यस्तो दामी मेमोरी छ क्या यो ठाउँको चाहिँ महाकसम भर्खर भर्खर स्टार्ट गरिरहेको नयाँ युट्युब च्यानल छ होइन लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला भिडियोहरूलाई अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु धेरै कुराहरू आउँदैन कमेन्टमा सजेसन दिनु होला त्यही भन्न चाहन्छु यो चाहिँ बुद्ध चोक हो है गाइज भैरवको मेन चोक भनेर यही भन्दा हुन्छ बुद्ध चोक यो खतरा दामी छ क्या त्यो चाहिँ अगाडिको लुम्बिनी गेट हो बाटो हेर्नु न बाटो के यस्तो दामी हो के बाटो हेर्नु न गाइस यार के भयो त सानो एक्सिडेन्ट भयो त क्या हो राइड राइड सेफ है सोलो राइड सेफ लाइफ बिस्तारै चलाउनु सुरक्षित रहनु अहिले त पहिले हामी यहाँ बस्दा यो कलरहरू गरेको थिएन क्या साइड साइडमा होइन अनि बुद्धको मूर्तिहरू हालिसकेको थिएन अहिले बुद्धको मूर्तिहरू हालिसकेछ कलर गरेर यस्तो खुसी लागिरहेछ क्या है अहिले यहाँ हुँदा चाहिँ पुरा आफ्नै घर गाउँमै घुमे जस्तो फिल भइरहेको के कस्तै खुसी लागिरहेछ भने सही हो हामी चाहिँ पहिले बसेको घरमा जान्छौँ एकचोटि त्यहाँ छिरेर अनि त्यसपछि लुम्बिनीसम्म पुग्छौँ लुम्बिनी पुगेर यसो घुमेर फन्न घुम्न त केही छैन सबै ठाउँ घुमिसकेको ठाउँ हो मलाई चाहिँ एकचोटि भ्लग गर्न मन लागिरहेको छ कि लुम्बिनीमा सबै साथीहरू घुमिरहेको हो कि त्यहाँ अनि आएको बेलामा एकचोटि पुगाउँ पनि अनि नर्मल सानो भ्लग पनि गरेर फर्कौँ भनेर जानलाई अब होइन तपाईँहरूलाई यस्तो ठाउँको बारेमा जानकारी दिन पनि पाइन्छ अनि हामीलाई पुरानो मेमोरीहरू ताजा पनि हुन्छ त्यही हो बाटो चाहिँ यस्तो दामी हो क्या जति प्रशंसा गरे पनि चित्त बुझ्दैन क्या यो बाटोको बारेमा कहिले टाइम बाटो छ लौरे सुजौँ लौरे एमसी लगजाउँ कुँवर भैरवबाट नजिक पर्ने भनेको चाहिँ सुनौली बोर्डर हो होइन यहाँबाट धेरैसँग नजिकै छ सुनौली बोर्डर हामी यहाँ सधैँखेरि यहाँ बस्ने बेलामा शनिबार धेरै छुट्टी टाइम हुन्थ्यो अनि त्यसपछि सामानहरू लिन हामी प्रायः सुनौली जान्थ्यौँ के रासनहरू लिन अनि सुरुमा यहाँ कपडाहरू बिस्ताराहरू भाँडाहरू किन्न पनि हुँ गएर किन हो हामीले यता बस्दै हुनुहुन्छ भने नयाँ नयाँ आएर कोही होइन यहाँको लोकल जस्तो मान्छे हुनुहुन्छ भने त थाहा हुन्छ है अलिक टाढाबाट यहाँ आएर बस्दै हुनुहुन्छ भने सुनौली गएर सुनौली ठ्याक्क बोर्डरमा भन्दा पनि अलिक भित्रपट्टि गएर सामान सामान किनेर यहाँ बस्न सेटल भएर बस्नुलाई चाहिँ सहज हुन्छ क्या कस्तो पाउँछ त्यो त
वाओ बाटो के गाइस बाटो सही हो गए बाटो से अम्मा मम्मा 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 सच ल त हामी यहाँबाट गएर पहिले हामी बसेर रुममा पसिन्छ होइन है यहाँबाट भित्रपट्टि छ अनि त्यहाँ हामी बसेर रुम भन्दा नि घर भनौँ न घरको साइडको आन्टी हुनुहुन्छ यस्तो माया गर्नुहुन्छ कि हामीलाई उहाँले होइन त्यो सामानहरू चाहियो भने राति 1 बजे 1:30 बजे उठेर पसल थियो उहाँकोमा 1:30 बजे उठेर ऊ त्यहाँ होटेल छ एउटा हामी आइरहने 1:30 बजे उठेर पनि मगाउँदा पनि केही भन्नु नथे कि खुसी खुसी दिनुहुन्छ कि धेरै सजेस्ट गर्नुभयो हामीलाई अभिभावकको हुन्छ नि कमी हुन नदे जस्तो सहयोग गर्नुभयो उहाँहरूले धेरै खुसी लाग्छ त्यही हो यही घर हो आन्टीको चाहिँ हामी बसेको घर चाहिँ उ त्यो पल्लो घर हो कि पहिले होइन यो घरमा बसेको है हामी पहिले घुम्न आइरहेको थियौँ हामी अनि एकचोटि यहाँ आएर नभेटिकन गएर त भएन यहाँसम्म आएर अनि त्यो भएर आन्टी कता हुनुहुन्छ होइन हामी घुम्न आऊ आन्टी अहिले नमस्ते है यताबाट घुम्न आएको थियो अनि यहाँ घुमेर निस्कौँ भने होइन भर्खर खाजा खाएर आइयो होइन होइन भर्खर खानासानतिर खाजा खाएर होइन 2 मिनट पुगेर फर्काउँ भनेर होइन बेलुकी आउँछौँ बेलुकी हामी 8 जना छौँ यहीँ खाना खान आउँछौँ बनाउनु होला नि होइन आन्टीसँग पनि भेट भयो होइन साह्रै खुसी लाग्यो आन्टी साह्रै खुसी हुनुभयो अङ्कल आन्टीहरू यो गल्लीहरू यो बाटोहरू यी घरहरू यो घुम्तीहरू होइन सबको आफ्नो आफ्नो एउटा मेमोरी छ कि मनमा आम्मा यहाँ ठ्याक्क अगाडि यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो होइन यो अगाडिको भैरवको अहिले त ऊ अलि अब ऊ यो अगाडिपट्टि बनाउँदैछ यहाँ नयाँ होइन कति बनिसक्यो हामी हुँदा त कन्स्ट्रक्सनको काम चलिरहेको थियो यताबाट हुन्थ्यो ओहो खतरा भएको छ अहिले त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भइरह बन्दै रहेछ पुरा त भइसकेको रहेछ कस्तो दामी छ हेर्नुहोस् न सही हो यतापट्टि सबै कुरा बेस्ट छ जस्तो लाग्छ कि बाटो है अनि यो एयरपोर्टहरू अनि यहाँको लाइटिङहरू बेलुकीमा यता त लाइट हाल्दै रहेछ अझ होइन यस्तो दामी छ कि लाइन व्यवस्थापन यस्तो दामी छ क्या यो ठाउँमा सबै ठाउँमा नेपालमा हरेक ठाउँमा यस्तै हुनुपर्ने हो कि छुट्टै खुसी लागिरहेको छ क्या मनमा होइन यस्तो खुसी लागिरहेको छ है हुन्छ नि त्यो विदेश गएर आफ्नो देश फर्केको नागरिकलाई जस्तो छुट्टैवाला खुसी हुन्छ नि त्यस्तै भएकै यो 4-5 महिनाको ग्यापमा फेरि भैरव लुम्बिनीतिर आइपुग्दा होइन पहिले 4-5 महिना घर छोडेर आएर 11-12 जना केटाहरूसँग यहीँ बसियो त्यही घरमा बसियो त्यो आन्टीहरू नै बुवा आमा जस्तो भएर बसियो होइन अहिले फेरि यही ठाउँमा फर्केर आउँदा चाहिँ छुट्टै खुसी लागिरहेको छ कि मनमा त्यो पुल चाहिँ साँगुरो थियो पहिलेदेखि बनाउनु लागिरहेको थियो बनिसकेको रहेछ अरे हाम्रो यात्रा लुम्बिनीसम्मको भैरव आएर बसेर आज चाहिँ हामी लुम्बिनी घुम्न गइरहेको छौँ होइन
तपाईँहरूलाई लुम्बिनीको दर्शन गराउँदैछौँ होइन गाई। हाम्रो यी चारजना केटाहरू दुईवटा बाइकमा हिँड्छन् होइन, अनि हामी दुईजना यो बाइकमा छौँ, अनि डाइर म अर्को दुईजना पछि आउँदैछन्। हेलो गाइज, ट्यापे ट्यापे भनेर त सिद्धर्शन भाइ हो है। आज बनाएको भ्लगले नेपालको कसैले पनि घरमा बसेर हेर्न सक्छ, इभन हामीलाई पनि पछि गएर हुन्छ नि यस्तो यस्तो ठाउँमा गयो या त यस्तो यस्तो मेमोरीहरू थियो भनेर फ्युचरमा हेर्न सकिन्छ नि त। अलिक ठुलो भएपछि त्यो कुरा चाहिँ बेस्ट हो जस्तो लाग्छ कि मलाई भ्लग बनाउनुको। अरू अब भाइरल हुनु अनि त्यसबाट इन्कम हुनु भनेर एउटा बात हो होइन, त्योबाट आफ्नो लाइफ एक्सटेन्ड गर्न सकिन्छ, त्यो छुट्टै बात हो। बट खुसी जस्तो आत्मसन्तुष्टि जस्तो अरू ठुलो कुरा के हुन्छ होला है। अब भोलि फ्युचर हामीलाई नै अहिले नै सानो बच्चाको फोटोहरू देख्दाखेरि त कस्तो खुसी लाग्छ होइन। अब यो एजको है, यो एजमा आएर यस्तो साथीहरूसँग घुमेको, चार पाँचवटा बाइकमा चार पाँचजना केटाहरू भएर मस्त घुम्न गएको है, त्यो सबै मेमोरीहरू फ्युचरमा है। अब हाम्रो छोराहरू हामी जत्रो भएको बेलामा, हामी अलिक बुढो भएको बेलामा त्यो टाइममा गएर यो भिडियोहरू हेर्न पाउँदा कति खुसी हुन्छ होला क्या हामीहरू। त्यो चाहिँ छुट्टै ठुलो मेमोरी हो, भ्लगहरू गर्नु भिडियोहरूको ठुलो मेमोरी भनेको चाहिँ त्यो हो जस्तो लाग्छ कि मलाई चाहिँ है। आफ्नो आफ्नो ओपिनियन हुन्छ त्यो त, अरूलाई सायद अरू कुराहरू मन पर्न सक्छ, तर मैले आफ्नो ओपिनियन भने है मेरो विचार चाहिँ मलाई लागेको कुराहरू चाहिँ के हो त्यो चाहिँ पर्सा चोक है, लुम्बिनी विश्वविद्यालय छ है त्यहाँ, लुम्बिनी बौद्धिक विश्वविद्यालय हो कि जस्तो लागिरहेको थियो मलाई, के हो लुम्बिनी बौद्धिक विश्वविद्यालय हिँड्दै थियो। कहाँबाट छिर्ने हामी, सिधै जाने भाइटेम्पल जाने ल। यसलाई चाहिँ पर्सा चोक भन्छ है, यहाँ यताबाट गइन्छ होइन, एक नम्बर गेट यता पर्छ, यहाँबाट हामी चाहिँ व्हाइट टेम्पल जान्छौँ, व्हाइट टेम्पल यहाँबाट यताबाट नजिक पर्छ होइन, यहाँबाट सिधै गएर त्यो लुम्बिनी बस पार्क छ क्या, त्यहाँ बाइक पार्किङ गरेर जान्छ, उतै व्हाइट टेम्पलनिरै पार्क गरिन्छ होला बाइक, यहीँ गएर पार्क गर्छौँ। यो चाहिँ लुम्बिनी फ्युज शाखा हो है, सब के अरे लुम्बिनी विद्युत प्राधिकरण भित्र छ, भैरवाको सब ब्रान्च हो लुम्बिनी विद्युत, लुम्बिनी यहाँनिर चाहिँ भैरव यहाँनिरको सब ब्रान्चमा पर्छ कि लुम्बिनी। यो सबै यो छ नि जुन होइन, यो यता यतापट्टिको ठाउँहरू, यो सबै लुम्बिनीको त्यो मन्दिरहरूको एरिया हुन्छ नि, त्यही भित्र पर्छ क्या यो कम्पाउन्डिङ गरेकोहरू, कति ठुलो छ क्या यो। आमा, म्यापमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, गुगल गरेर नि हेर्न सक्नुहुन्छ, हामीले बढी युज गर्ने भनेर त म्याप सुन्ने एप युज गर्थ्यौँ होइन, त्यहीबाट हेरिन्थ्यो, यति ठुलो छ क्या। यस्तो दामी छ हजुर, यस्तो बवाल छ क्या, हाम्रो देख्न सक्नुहुन्छ तपाईँहरू यहीँबाट भित्र होइन है, यहीँबाट भित्र होइन, यहीँबाट होइन ट्यापे, यहीँ हो क्या, यहीँबाट भित्र त्यस्तै अगाडि भनिदिएर अहिले फेरि शान्ति स्तूप जाने बाटो यहीँ लेखेको छ। Look at the white temple! You only guys white temple all the way go! Say you guys, say you! Banda saki just a lie rake lai nyo ta. Kirpa ya gate agadi sawari no rak di no la. Dekhni baas ata. Wow, oh, oh. लगाउनु भयो जस्तो छ है उहाँ त। लुक एट द व्हाइट टेम्पल गाइज, लुक एट द व्हाइट टेम्पल, हेलो गाइज, व्हाट्सअप व्हाट्सअप
तिलक जन कुँवर एन्ड सुजन कुँवर अन्जुन नेपाल रमेश भण्डारी मास्क खोल्दैन भाइ यार मास्क खोल्दैन यस्तै ह्यान्डसम मान्छे यार मास्क लगाइदिने नि हेलो गाइस वर्ल्ड शान्तिस्तुपा एन्ड दिस इज बिल्ड बाई जापानिज सरी जापानिज होइन नेपाली नेपालको न न न न बेब होइन त्यो कि त चाइनिज लियो कि त जापानिज लियो है पुरै इङ्ग्लिस बोल्न नआएर आधा इङ्ग्लिस बोलेको मैले चाहिँ होइन लाइक गाइज भाइ टेम्पल लियो होइन घुम्न सक्नुहुन्छ यता चौर छ यस्तो दामी ठाउँ छ होइन अहिले हामी मायादेवी टेम्पलतिर गयो भने पनि त्यताको पनि फुटेजहरू देखौँ त हामी चाहिँ व्हाइट गुम्बाबाट फर्केका छौँ अहिले होइन अब यहाँबाट मायादेवी टेम्पल जान्छौँ होइन अनि त्यसपछि चाहिँ फर्किन्छौँ होला घरतिर अघि हामी यताबाट आएको थियौँ उताबाट आउँदा यहाँ आएर राइट लाग्यो भने चाहिँ भाइ टेम्पल गइन्छ अनि यता लेफ्टतिर लाग्यो भने यहाँ बस पार्क छ अनि यता सिधै गयो भने चाहिँ त्यो बुद्धको आगो बालेर आएको थियो त्यो आगो बलेको ठाउँ अनि त्यहाँबाट उता मायादेवी टेम्पलतिर गइन्छ कि यहाँ चाहिँ बोटिङ हुन्छ हौ उता त्यो आगो बलेको ठाउँ छ नि अहिले देख्नुहुन्छ हो त्यहाँबाट यहाँसम्म चाहिँ बोटिङमा आउन मिल्छ क्या अहिले त बोटिङहरू बन्द सकेको छ यहाँबाट यता भित्र अबपट्टि चाहिँ टन्ने मन्दिर छन् कि त्यो देश देशले बनाएको मन्दिरहरू यताबाट जाने कि यताबाट उता जाने बाइकहरू पार्क बाइकहरू गाडीहरू रोक्नु चाहिँ यहीँ हो होइन अनि यहाँबाट चाहिँ यता तल गइन्छ क्या त्यो आगो बलेको ठाउँ अनि मायादेवी टेम्पल चाहिँ यता साइडमा पर्छ है ओके मायादेवी टेम्पल चाहिँ यहाँबाट यता गइन्छ है मायादेवी टेम्पल जानु चाहिँ यता हो यहाँबाट सरल अगाडि गएपछि चाहिँ मायादेवी टेम्पल गइन्छ यहाँ मेरो एउटा बुद्धको स्ट्याचु छ होइन अनि त्यसपछि मायादेवी टेम्पलमा छिर्न मेबी 20 रुपियाँको टिकट छ क्या है हामी अस्ति नै आउँदा 20 रुपियाँको टिकट थियो अहिले चाहिँ कति छ ठ्याक्कै मलाई थाहा भएन होइन गाइज अहिले चाहिँ यो मायादेवी टेम्पलभित्र जानलाई चाहिँ रोका रहेछ होइन यो बाटो वेबाट आइन्छ देन मायादेवी टेम्पल चाहिँ यहाँबाट भित्र हुन्छ ऊ यहाँ अगाडि चाहिँ टिकट काउन्टर छ होइन ऊ यहाँ अगाडि टिकट काटेर अनि यहाँबाट आएर चाहिँ यहाँबाट भित्र गइन्छ यहाँ टिकट चेक गराएर यहाँबाट गइन्छ फर्किनु होला ल हामी चाहिँ फर्किन लाग्यो अब होइन लुम्बिनीको ब्लग यत्तिकै हो भनौँ होइन टिकट काउन्टर चाहिँ यहाँ हो है भिडियो क्यामेरा शुल्क यस्तो यस्तो छ क्या क्यामेरा शुल्क अनि छायाङ्कन शुल्क यस्तो यस्तो हुन्छ क्या यसको कुन कुन देशलाई कति कति टिकट छ त्योहरू पनि लेखिरहेको छ यहाँ ओके ल ठिकै छ लुम्बिनीको भ्लगलाई यहीँ अन्त्य गरिदिउँ होला के कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन च्यानललाई सब्सक्राइब गरिदिनु होला बेल आइकन थियो दिनु होला त्यही भन्न चाहन्छु अनि त्यसपछि भ्लगहरू के कस्तो छ भनिदिनुहोस् सुधार्नु पर्ने कुराहरू धेरै छन् होला कमेन्ट गरिदिनुहोस् सबै कुराहरूलाई समेटेर एउटा राम्रो कमेन्ट छोडिदिनु होला त्यही कुरालाई फलो गर्दै जानेछु भ्लगलाई अझ बेटर बनाउन ट्राई गर्नेछु त्यही भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गरिदिउँ होला लुम्बिनीको भ्लग लेट्स
एन्ड